Hello guys, namaste, म रमित नाई। वेलकम टु माई च्यानल अनदर ब्लग। 2078 सालको नयाँ वर्षको उपलक्ष्यमा ट्राभलिङ छ हाम्रो। दिस माई ब्लग। नयाँ वर्षको उपलक्ष्यमा हामी आज भ्यू टावर ट्राभलिङ छ हैन। यो चाहिँ हाम्रो बिगुन सोल्डीले 2000 को जुत्ता किनेको छ हैन। 2000 को जुत्ता हेर्दा 200 को जस्तो छ। फसेको छ आज बिगुन भाइ हैन। यता सुदीप सर अम्मै यो छिटो बनाउनु पर्छ नि त। ठिकै हो क्यामेरा हेर्दा चस्माले हो के ल्यायो अँधेरो न अँधेरो देख्छ ठिकै दिएर फोटो हान्ने अहिले फोटो हान्ने बिगुन यहाँ आएछ त पानी पुरी नखाने आइज आइज। हेलो हामी यो जाँदाखेरि पानी कति डिब्बा खाने अरे तिमी? अब बिगुन हुँदै अच्छा हुँदैन त्यत्रो पैसा छ तसँग? यता आऊ न यता आऊ। अहिले आँपको ल्याउनु हुन्न अरे कि गरिङ भयो अरे होइन हेर्नु त छिटाइज न खाने बेला भइसक्यो क्या। झन् स्याउको भनेर लिएर आएको त ए त्यही भएर नमिठो भएको छ। अन्डा छैन है? छैन बाबु। ए अन्डा त कहाँ पाउँछ त? यहाँ त यहाँ पिरो अमिलो अनि चिसो जुसहरू मात्रै हो, लाग्ने चिजहरू केही छैन। यो त जिउलाई रसिलो बनाउने चिज मात्रै हो। अब एउटा छुटो लिएर 40 रुपियाँ छोडेर जानु। के को म दिनु 40 रुपियाँमा 500 रुपियाँ लान्छु। माइजूको फुकट आउँछ। उयो अमिलोको कति हो? 10 रुपियाँ हो पत्ता। ठिकै हो क्यामेरा हेर्दा चस्माले हो के ल्यायो अँधेरो न अँधेरो देख्छ ठिकै दिएर फोटो हान्ने अहिले फोटो हान्ने